म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक बिहानीको समय प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आजको वचन मरणको लागि हामी पढ्नेछौँ। हितोपदेश 12:28। धार्मिकताको मार्गमा जीवन छ अनि यस बाटोमा मृत्यु हुँदैन। जब हामी यस पदमा मनन गर्छौँ, प्रभुको आत्माले प्रत्येक व्यक्तिलाई कसरी चेतावनी दिनुहुन्छ भन्ने तरिकाहरू हेर्दै हाम्रो घुँडाहरू काप्छन्। जसरी प्रेमी पिताले हरेक मानिसलाई अनन्त न्यायबाट बचाउन चाहनुहुन्छ, उही प्रभु जसले मानिसलाई आज्ञा दिनुभयो कि जुन दिन तिमीले असल र खराबको ज्ञानको रुखको फल खान्छौ, तिमी मर्नेछौ। यहाँ विद्रोही मानव जातिलाई बताउँछ कि धार्मिकताको मार्गमा जीवन छ र त्यसको मार्गमा मृत्यु छैन। यसको मतलब परमेश्वरले मानिसलाई मृत्युबाट बचाउने बाटो खोलिदिनु भएको छ। तर यो बाटोमा हिँड्ने कि नहिँड्ने भन्ने कुरा मानिसमा भर पर्छ। मानिसले आफ्नो बुद्धिद्वारा केही हदसम्म सुख र शान्ति प्राप्त गर्नका लागि धेरै उपायहरू आविष्कार गरेको छ। तर उसले परमेश्वरको विरुद्धमा पाप गर्दा गुमाएको जीवन उसले कहिल्यै प्राप्त गर्न सक्दैन। र हामी हाम्रो पार्थिव जीवनमा पनि त्यो प्रभावलाई देख्न सक्छौँ। मानिसले वैज्ञानिक र चिकित्सक क्षेत्रमा धेरै सुधार गरेको छ र धेरै राम्रा कामहरू गरेको छ जसले मानिसलाई धेरै कुरामा फाइदा पुर्याउँछ। मानिसले परमेश्वरको विरुद्धमा विद्रोह गरे तापनि औषधि र अन्य चिजहरू मार्फत आफ्नो पीडा कम गर्ने उपायहरू खोज्ने बुद्धि परमेश्वरले नै दिनुभएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तर प्रभुले मानिसलाई मृत्युबाट बच्नको लागि समाधान खोज्न मद्दत गर्नु भएन, जुन मानिसको अगाडि सबैभन्दा डरलाग्दो कुरा आजसम्म बनिरहेको छ। र यो पनि एउटा भेषमा परमेश्वरको आशीर्वाद हो, जुन हामी पछि मनन गर्नेछौँ। तर मानिसले एउटा कुरा बुझ्यो कि उसले मृत्युबाट बच्न सक्दैन, न त आफ्नै बलमा बाँच्ने बाटो खोज्न सक्छ। तर प्रभुले मानिसको लागि तयार गर्नुभएको बाटो हेर्नुहोस्। परमेश्वरको वचनले भन्दछ, धर्मको मार्गमा जीवन छ। जब सारा संसार ईश्वरको अनन्त न्यायको लागि हिँडिरहेको छ, जुन अनन्त मृत्यु हो, त्यहाँ एउटा बाटो छ जहाँ मानिसले जीवन पाउन सक्छ। त्यो मार्ग प्रभुले तयार गर्नुभएको हो र प्रभुले आफ्नो दिव्य नियम दिनुभएको छ, जसले गर्दा यदि कुनै व्यक्ति धार्मिकताको मार्गमा हिँड्न चाहन्छ भने त्यसलाई पालन गरेर त्यस मार्गमा हिँड्न सक्छ। र त्यो मार्गको महत्त्व यो हो कि त्यसमा जीवन छ। त्यसो भए जब एउटा व्यक्ति त्यसमा हिँड्छ, उसले जीवन प्राप्त गर्दछ र त्यो जीवनले उसलाई यो बाटोमा अघि बढ्न बल दिन्छ जुन दुष्ट व्यक्तिलाई गाह्रो देखिन्छ। इजरायलका सन्तानहरूको जीवनलाई हेर्नुहोस्। परमेश्वरले तिनीहरूलाई आफ्नो रूपमा चुन्नुभयो र तिनीहरूलाई फिरौनका बन्धनबाट छुटकारा दिनुभयो। तिनीहरूलाई परमेश्वरले मन्ना दिनुभयो, उजाड स्थानमा स्वर्गबाट खाने कुरा, जुन तिनीहरूलाई कनान देश कब्जा गर्न र त्यहाँ शत्रुहरूलाई पराजित गर्न बल दिनका लागि पर्याप्त थियो। यहोशू र कालेबले मन्ना खाए र व्यवस्थाको स्वर्गीय नियमहरूमा हिँडे र यसले उनीहरूलाई बुढेसकालमा पनि जीवन र बल दियो। र हामीलाई थाहा नै छ, आज हामीले पढेका छौँ कि कालेब आफैले होरे पर्वतको लागि सोधे, जुन कनानको सबैभन्दा कठिन भाग थियो। उहाँको शरीर कमजोर भए तापनि उहाँभित्र त्यो जीवन थियो जसले उहाँलाई प्रभुमा भरोसा गर्दै अगाडि बढ्ने बल र साहस दियो। र त्यही समयमा कनानबाट आफ्नो यात्रा सुरु गर्ने अन्य व्यक्तिहरू गनगन गर्दै र भारी हृदयले प्रभुको बाटोमा हिँडे, जसले परमप्रभुलाई अप्रसन्न पार्यो र तिनीहरूले उजाड स्थानमा कसरी नष्ट भए भन्ने हामीलाई थाहा छ। जीवनको बाटोमा हिँड्दै मृत्युलाई नै तिनीहरूले रोजे। र हामीलाई थाहा छ कि इजरायलका सन्तानहरू जो मरेका छन्, तिनीहरूको जीवन राजा सुलेमान र हाम्रा लागि पनि एउटा पाठ बनेको छ। प्रभुको आत्माले राजा सुलेमान र चुनिएको राष्ट्रलाई जीवन भएको धार्मिकताको मार्गमा हिँड्ने चेतावनी दिँदै हुनुहुन्छ।
र प्रभुको आत्माले तिनीहरूलाई यो बाटोमा मृत्यु छैन भनेर आश्वासन दिनुहुन्छ। के हामी यस धर्मशास्त्रमा सुसमाचारको घोषणा देख्न सक्छौँ? यसको मतलब हामी जुनसँग पवित्र परमेश्वरको वचन छ, पुरानो नियम र नयाँ नियम दुइटै छ, हाम्रो हिँडाइमा हामीलाई अझै लगनशील हुनुपर्छ, नत्र हामी प्रभुको ज्वलन्त न्यायबाट कहिल्यै उम्कन सक्दैनौँ। हामी देख्न सक्छौँ कि राजा सुलेमानले कसरी प्रभुका सन्देशहरूलाई अस्वीकार गरे र आफैले मृत्यु रोजे। जीवित प्रभुबाट अलग हुने इच्छा तिनको आफ्नै थियो र उनको जीवनको मृत्युको त्यो दुर्गन्धित गन्धले हामीलाई यो जीवनमा सावधान रहने चेतावनी दिइरहेको छ। अब हामी आफ्नै जीवनलाई हेरौँ। के हामी यो बाटोमा हिँड्दा प्रत्येक पल जीवनको अनुभव गरिरहेका छौँ? के हामी यो बाटोमा हिँड्न र लक्ष्यमा पुग्न अझै बलियो हुँदैछौँ? यो बाटो हिँड्न धेरै कठिन हुन्छ जसमा जीवन छैन, जसमा दिव्य जीवन छ। त्यो हँसिलो मुहार लिएर हिँड्छन्। तिनीहरूले आफ्नो जीवनका सबै अवरोधहरूको सामना गर्न र अगाडि बढ्नको लागि प्रभुबाट शक्ति प्राप्त गर्छन्। हामी यस मार्गमा हिँड्दा हामी प्रभुको नजिक आउँदैछौँ र त्यसैले मृत्युले हामीमाथि कुनै पक्राउ परेको छैन, किनकि हामी ख्रिस्टद्वारा विजयी भएका छौँ। हामी आजको दिनमा हामीलाई धार्मिकताको मार्गमा हिँड्न मद्दत गर्नका लागि प्रभुसँग प्रार्थना गरौँ, ताकि हाम्रो वरिपरिका सबैले हाम्रो माध्यमबाट दिव्य जीवनको सुगन्ध पाउन सकुन्। प्रभुले हामी प्रत्येकलाई त्यसको लागि मद्दत गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि। प्रभु, साँच्चै नै तपाईँको वचनले प्रभु हामीलाई बताउँदछ कि हाम्रो दैनिक जीवनमा हामीलाई अझै कति धेरै गम्भीर हुन आवश्यक छ। प्रभु, हामीलाई तपाईँकै देखाउनु भएको बाटोमा हामीलाई अगाडि बढ्नको लागि हामी प्रत्येकलाई प्रभु तपाईँ सहायता गर्नुभएको होस्। आगामीका हाम्रा सबै दिनहरू तपाईँकै पवित्र हातमा दिँदै यसमा तेरो प्रार्थनालाई हाम्रो जिउँदो उद्धारकर्ता प्रभु येशू ख्रिस्टको नाममा माग्दछौँ। आमिन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रिस्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारणता।